यदि तपाईँ युट्युब भिडियो बनाएर पैसा कमाउने सुरुमा हुनुहुन्छ भने आउनुहोस् हामी अब युट्युब भिडियो कसरी बनाउने र यसमा अपलोड कसरी गर्ने र सर्चहरू कसरी गर्ने भन्ने बारेमा सम्पूर्ण इन्फर्मेसन दिन गइरहेछौँ। युट्युब भिडियो बनाउनु अगाडि सर्वप्रथम तपाईँले बनाउन खोजेको भिडियोमा कति जति किवर्ड भोल्युम कति छ, कति मान्छेले खोजिरहेछ त्यो चाहिँ थाहा हुनु आवश्यक हुन्छ। किनभने कसैले नखोजेको बनाएको खण्डमा भोलि कसैले नआएर पनि सक्छ। अब यो मनी नेपालमा 720 पर मन्थ भनौँ, यो नेपाल मनी एक्सचेन्ज रेट टुडेमा 720 पर मन्थ भन्दैछ। नेपाल मनी ट्रान्सफरमा 720 पर मन्थ भन्छ। अथवा कुनै किवर्ड हाल्नुभयो, तीजमा हाल्नु, तीजमा 30 सौमा 27,010 100 भन्दैछ। तीजको गीतमा अब यसरी यो तीज जिइटी र 30 सौभन्दा तीज जिइटीमा चाहिँ तपाईँको यो 2 करोडभन्दा बढी तीज गीतमा चाहिँ यसले देखायो। अब सङ हाल्नुको सट्टा गीत हालेर तपाईँले बनाउनु भयो भने बढी भ्यू आउने हुन्छ। अब यसको लागि प्लगइन केडब्लु फाइन्डर भन्ने एउटा प्लगइन हुन्छ, त्यो पनि म देखाउने नै छु। युट्युबमा किवर्डहरू खोज्नको लागि सबभन्दा राम्रो प्लगइनको रूपमा यो किवर्ड्स उयोहरूलाई दिन सकिन्छ। अरू धेरै छन् तर पनि अब यो चाहिँ ठिकै छ। यसको क्रोमको मा हुनुहुन्छ भने तपाईँ ब्राउजर युज गर्नुहुन्छ भने क्रोममा यसको एक्सटेन्सन इन्स्टल गर्न सक्नुहुन्छ। फायरफक्समा पनि उपलब्ध छ। अब कुनै पपुलर युट्युब च्यानलको भिडियो हेरेर बनाउन चाहनुहुन्छ भने यो प्युडिपाई भन्नेको चाहिँ यो तपाईँको 100 मिलियन भन्दा बढी सब्सक्राइबर छ। यो विश्वको सबभन्दा लोकप्रिय युट्युब च्यानल चलाउने मान्छे हो। त्यो भएको कारणले गर्दा म यसको इक्जाम्पलबाट लिन गइरहेको छु। तपाईँले यसको फायर डिप्युमा गइसकेपछि अब यसमा भिडियोमा क्लिक गर्नुभयो भने यसको भिडियोहरू आउँछ। अब यसमा पनि अब मोस्ट पपुलर भिडियो हेर्नुभयो भने मोस्ट पपुलर भिडियो कुन हो उसको भिडियोहरू आउँछ र त्यो भिडियो हेरेर तपाईँले आइडिया लिन सक्नुहुन्छ। किनभने अब यसको बढी सब्सक्राइबर भएको कारणले गर्दाखेरि उसले जे हाल्दा पनि हेर्ने हुन्छ। तर अब सुरुमा चाहिँ त्यस्तो हुँदैन। सुरुमा बनाउन खोज्दाखेरि चाहिँ अलिकति राम्रो खालको क्याची टाइटलहरू अथवा यो थम्बनेल्स पनि उसले राम्रै बनाएको छ। थम्बनेल्स पनि के छ भने आजभोलि मुखको एक्सप्रेसनहरू अलि सिरियस भन्दा यस्तो मुख बाकोहरू यस्तोमा चाहिँ बढी भ्यू आइने देखिरहेको हुन्छ। यस्तै बनाउनु होला। अब म यो थम्बनेल्स कसरी बनाउने भन्ने बारेमा कुरो गर्नेछु। अब थम्बनेल्स कसरी एट्र्याक्टिभ बनाउने भन्ने बारेमा हामी कुरो गरौँ। यो चाहिँ म canva.com भन्ने वेबसाइटभित्र छु। अब तपाईँले युट्युब थम्बनेल्स क्लिक यो गर्नुभयो भने तपाईँले यो स्क्रिनमा लान्छ। यो स्क्रिनमा लगिसकेपछि अब यसका टेम्प्लेटहरू छन्। यी टेम्प्लेटहरू तपाईँलाई यदि मनपर्छ भने यिनीहरूबाटै अब मोडिफाई गरेर बनाउन सक्यो। किन भन्दाखेरि अब यो टेम्प्लेटहरू उसले फ्रीमा उपलब्ध छ, यहाँ पैसा लाग्ने पनि हुन्छ। त्यो पैसा लाग्ने बारे अब यो वाटरमार्क भन्छ यसलाई। यसको यो हटाउनु चाहिँ पैसा तिर्नुपर्छ। अब पैसा नतिर्नको लागि तपाईँले यसलाई हटाएर यो फ्री स्टक फोटो साइटहरू जस्तै यो चाहिँ म पिक्साबे भन्ने pixabay.com भन्ने वेबसाइटबाट लिँदैछु। अब तपाईँले यहाँ खोज्न पनि सक्नुहुन्छ। अब यो कुन मनपर्छ त्यो तपाईँले के छ भन्दाखेरि त्यो डाउनलोड गर्ने र यहाँ अपलोड भन्ने अप्सन हुन्छ। यहाँ आएर यो अपलोड इमेजमा थिचेर अपलोड गर्नुभयो भने यहाँ अपलोड आउँछ अनि त्यो इमेज यहाँ हाल्न मिल्छ। त्यो हाल्न मिल्छ अनि त्यस पछाडि तपाईँले जस्तो भन्नुभयो त्यस्तो खालको
एट्र्याक्टिभ जस्तो युट्युबमा देख्नुभएको छ त्यस्तै बनाउन मिल्छ यहाँबाट। अथवा तपाईँले थम्बनेल्सहरू फाइबरबाट पनि किन्न मिल्छ। सुरुको फेजमा फाइबरबाट नकिन्नु होला, आफै बनाउने प्रयास गर्नु होला। यति गर्दैमा भइहाल्छ। अब हामी भिडियो कसरी अपलोड गर्ने भन्ने बारेमा कुरो गरेछौँ। अपलोडको लागि चाहिँ तपाईँले यसमा थिच्नुपर्ने हुन्छ। यो आइकन थिच्दाखेरि तपाईँको अपलोडहरू आउँछ। मैले यहाँ अपलोड गरिरहेको छु। अनि तपाईँले यो टाइटल यहाँ हाल्नुपर्ने हुन्छ, डिस्क्रिप्सन यहाँ हाल्नु होला। अब यो तपाईँको एफिलिएट लिङ्क छ भने यसको तल हालिदिनु होला, किनभने अब एफिलिएट लिङ्क यहाँबाट क्लिक गर्ने चान्स बढी हुन्छ। त्यो भएको कारणले एफिलिएट लिङ्क यहाँ हाल्नुपर्ने हुन्छ। गुगलको एडसेन्स भन्दाखेरि तपाईँले एफिलिएट लिङ्कमा चाहिँ बल गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यसमा चाहिँ कमिसन बढी हुन्छ र गुगलको एडसेन्समा चाहिँ धेरै कम्ती भएको कारणले गर्दाखेरि सुरुको फेजमा चाहिँ गुगल एडसेन्स भरसक प्रयोग नगर्नु होला, किनभने एफिलिएट लिङ्कले नि राम्रो कमाइ हुन्छ। अनि तपाईँले यो एसइओ यहाँ किवर्डहरू हाल्नु होला। यो चाहिँ हरेक कमा दिँदाखेरि हरेक छुटिन्छ। यो चाहिँ अघि मैले त्यो किवर्ड कसरी एनालाइज गर्ने भने त्यहीँबाट किवर्डहरू ल्याएर हाल्नु होला। अरू टुलहरू पनि छ, किवर्ड अरू भिडियोको ठ्याक्कै निकालेर हाल्नु मिल्छ, र त्यो ठ्याक्कै निकालेर चाहिँ नहाल्नु होला, किनभने रिलेटेड कुराहरू हाल्नु पर्यो। यहाँ तपाईँको यो जे पाते हाल्दा पनि राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। अब थम्बनेल्सको लागि अब क्यानभामा गएर अपलोड यो बनाइसकेपछि यहाँ अपलोड गरिदिनु होला। अनि अन्तिममा के छ भने उसले अपलोड भइसकेपछि डन भन्छ, अनि यहाँ पब्लिस थिच्दिनुपर्छ। त्यो थिचेपछि तपाईँको भिडियोहरू अपलोड हुन्छ। अब म भिडियो एडिटिङ टुल, यो सर्टकट भन्ने फ्रीमा पाउने भिडियो एडिटिङ टुलको बारेमा म कुरो गर्दैछु। यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरो म बेग्लै भिडियो बनाउने छु, लामो हुन्छ। अहिलेको लागि भनेको जेनरल म इन्फर्मेसन दिन्छु। यसको लागि के हुन्छ भन्दाखेरि यो तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, यो फ्री हो। अनि यो ओपन फाइल थिचिसकेपछि कुन फाइल अपलोड गर्ने हो त्यो फाइल क्लिक गर्दाखेरि यहाँ आएर बस्छ। मैले चाहिँ अहिले यो फाइल एक्सपोर्ट बनाइसकेको फाइललाई एक्सपोर्ट गर्दैछु। त्योभन्दा सबभन्दा पहिला सुरु हुँदाखेरि उसले प्रोजेक्टको नाम दिए भन्छ, त्यहाँ नाम हाल्ने। नाम हालिसकेपछि ओपन फाइल थिचिसकेपछि तपाईँले कुन भिडियो त्यो तानेर यहाँ राख्ने। अब त्यो तानेको फाइललाई जोड्नको लागि तल ल्याउने, त्यो तानेर तल ल्याउँदाखेरि जोड्दाखेरि पुरै जोडिनुपर्छ। र यो चुम्बक यो एक्टिभेट भएको हुनुपर्छ। चुम्बक जोडिएको छैन भने बिचमा कालो आउने हुन्छ। यो तानेर यहीँ टसाउनु पर्छ। ओभरल्याप गरेपछि जतिवटा भिडियो तपाईँले ओभरल्याप गर्नुभयो त्यो भिडियोहरू यहाँ आएर बस्छ। अनि तपाईँले यो एक्सपोर्ट भन्ने क्लिक गर्नु होला। एक्सपोर्ट क्लिक गरिसकेपछि यहाँ अप्सन आउँछ युट्युब, यही स्क्रिन आउँछ। एक्सपोर्ट क्लिक गरेपछि युट्युब भन्ने अप्सनमा एक्सपोर्ट फाइल थिचिसकेपछि तपाईँले सुरुको प्रोजेक्ट जे नाममा छ त्यो नामको एक्सपोर्ट भन्ने आउँछ। अनि कहाँ राख्ने हो त्यहाँ मिलाएर तपाईँले थिच्नुपर्ने हुन्छ र एक्सपोर्ट ओके गर्दाखेरि एक्सपोर्ट हुन्छ। त्यति नै हो। त्यति गर्दाखेरि एउटा साधारण भिडियो बन्छ। यो भिडियो जोड्नुको लागि चाहिँ यो महत्त्वपूर्ण हुन्छ। म अब तपाईँहरूलाई एउटै एकाउन्टभित्र विभिन्न च्यानलहरू, धेरै खालको च्यानलहरू कसरी बनाउने भन्ने बारेमा जानकारी दिनु गइरहेछु। यसको लागि तपाईँले सेटिङ क्लिक गर्नुपर्ने हुन्छ। यो सेटिङ तपाईँले क्लिक गरिसकेपछि अब तपाईँलाई अब सी अल माई च्यानल्स र क्रिएट न्यू च्यानल्स भन्ने हुन्छ। अब तपाईँले क्रिएट न्यू च्यानल्स भन्ने अप्सनमा क्लिक गर्नुभयो भने जतिवटा च्यानल पनि तपाईँले यहाँ बनाउन सक्नुहुन्छ। हरेक च्यानलको लागि हरेक जिमेल एकाउन्ट आवश्यक छैन। यो प्लस थिच्नुहोस्, एकाउन्ट बनाउनुहोस्, त्यति सजिलो छ। युट्युबमा भिडियोमा कार्डहरू कसरी हाल्ने र इन्ड स्क्रिनमा कसरी त्यो रिकमेन्डेड भिडियो देखाउने भन्ने बारेमा म जानकारी दिन गइरहेको छु। यो यसको लागि तपाईँले के छ भन्दा भिडियो म्यानेजरमा भिडियो क्लिक गरिसकेपछि यो सबै आउने हुन्छ। त्यसपछि तपाईँले कार्ड भनेको चाहिँ यहाँ भिडियोमा तपाईँले माथिपट्टि 5वटासम्म हाल्न पाइन्छ। किन भन्दाखेरि विभिन्न इन्टरभलमा फलानु भिडियो हेर भनेर निकाल्ने चाहिँ यो कार्ड हो। इन्ड स्क्रिन भनेको अन्तिममा चाहिँ
तपाईको भिडियोहरुको रिकमेन्डेसनमा पनि आफ्नो हाल्न पाइन्छ, त्यो चाहिँ फ्री हुन्छ। अब इन स्क्रिनमा यसो हेरौँ। इन स्क्रिनको लागि इन स्क्रिन तपाईले क्लिक गरिसकेपछि उले त्यो पेजमा लान्छ। अब एड एलिमेन्ट गर्ने, यो एड एलिमेन्ट गरिसकेपछि लोडिङ गर्न टाइम लागिरहेछ। अनि यो के छ भन्दाखेरि अब तपाईको यो क्रिएट थिचिसकेपछि तपाईले अब मोस्ट रिसेन्ट अपलोड बेस्ट फर भ्यू के हो चुज गरेर क्रिएट एलिमेन्ट गरेर अनि तपाईको के सेभ अप्सन पनि थिच्नुपर्ने हुन्छ। सेभ थिचिसकेपछि त्यो रिकमेन्डेड भिडियोहरु आउँछ। अब यो कार्डको लागि के गर्नुपर्छ भन्दाखेरि तपाईले कार्डमा जाने अनि एड कार्डमा यहाँ थिच्ने। अब यो यही च्यानल प्रमोट गर्न पनि मिल्छ, अरु च्यानल प्रमोट गर्न पनि मिल्छ। त्यो भएको कारणले गर्दाखेरि अमेजिङ हेल्थ बेनिफिट अफ बासमती राइस। अब मैले चाहिँ सबै हालिसकेको कारणले गर्दाखेरि अब एड कार्डमा गइसकेपछि अब मोस्ट रिसेन्ट अथवा के गर्ने भन्ने यहाँ आउँछ। मैले यो बिचमा इन्टरभलमा राखेको छु। यो इन्टरभलमा चाहिँ यहाँ उले यहाँ माथि रिकमेन्डेसन यो आईबाट सपोज यहाँबाट हेर्नुभयो भने बासमती राइस आईमा देखाउँछ। Rice is one of the immensely consumed grain around the globe. Due to the industry's nature combined with the palatable taste, it is one of the highly sought rice. Time आफैले मिलाउने energy production. यो सार्न मिल्छ। Intake of basmati rice with a higher amount of fiber than other rice. Due to this, it is. अब तपाईलाई युट्युब भिडियोको बेसिक बारेमा मैले जानकारी दिएँ। कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेखिदिनु होला। युट्युबमा धेरै कुराहरु हुन्छ। सुरुको लागि यति नै काफी छ भन्दै अहिलेलाई बिदा माग्छु।